यो त सिल गर्नुपर्ने जस्तो छ कि, यो गर्ने होइन कि, जरिमाना होइन कि, पसल सिल गर्नुपर्ने जस्तो छ कि। पानी परेपछि खाल्नु पर्यो नि त, राम्रो ल्याएर बेच्नु पर्यो नि। सामान नबोल्नुहोस् है, चुलाएर बस्नुहोस्। हामी देख्छौँ सामान बिग्रेको के सप्रेको के, हामीलाई थाहा हुन्छ। ल यो सबै गाटेर जुस बनाउनु होला है। के गर्ने खाने तपाईँ? ललितपुर महानगरपालिकाको अनुगमन समितिद्वारा बजार अनुगमन गरिएको छ। ललितपुर महानगरपालिकाका उपप्रमुख एवं अनुगमन समितिको अध्यक्ष मञ्जली साक्य बज्रचारेको संयोजकमा बजार अनुगमन गरिएको हो। ललितपुर महानगरपालिकाभित्र बजार व्यवस्थापनहरूमा धेरै विकृतिहरू आएको हुँदा उपप्रमुख मञ्जली साके बज्रचारे र ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठ लगायतको टोलीले बजार अनुगमन गर्नुको साथै महानगरका टोलीहरूले व्यवसाय कर तिरेको छ छैन भनेर विवरणहरू पनि सङ्कलन गरिएको थियो। अनुगमन गरिने क्रममा बिक्रीमा राखेको सामानहरूको गुणस्तर तथा सामानको म्याद भएको छ वा छैन भनेर जाँच गर्नुको साथै धेरै जस्तो फलफुल व्यवसायहरूले उपभोक्ताको स्वास्थ्यलाई मतलब नगरी खराब फलफुलहरूको जुस बिक्री गर्दै आएको देखा परेको छ। फ्रेस जुस भनेको त आउन साथ काटेर बनाउने हो कि? होइन, मिक्स बनाएर यसरी मिसाएर बनाउँछ? पहिला सबै अगाडि बनाउनु पर्छ। यस्तो गरेर बनाएर राख्छ? बिस बनाउने सेउको जुस बनाएर यसमा राख्यो हो किन राख्ने? आयो भने स्याउ पनि राख्ने, सबैलाई मिक्स गर्ने, यसरी टुलमा राख्ने हो। होइन, आयो भने केलेर दिने हो। फ्रेस भनेको के हो? फ्रेस जुस भनेको त्यो मौसम निकालेर काटेर बनाएर दिनलाई फ्रेस भन्छ। हजुर, यसरी प्याकिङ गरेर कुहाएर राख्नेलाई फ्रेस भन्छ। व्यवसायहरूले उपभोक्ताहरूको स्वास्थ्यलाई खेलबाड गरेको हुँदा अनुगमनको टोलीले फलफुल फाल्नुको साथै उक्त व्यवसायहरूलाई कडाभन्दा कडा कदम चाल्ने ललितपुर महानगरपालिकाका उपप्रमुख एवं अनुगमन समितिको अध्यक्ष मञ्जली साके बज्रचारेले बताउनुभयो। बजार अनुगमन टोलीले आगामी दिनहरूमा पनि अझै आफ्नो कार्यहरूलाई निरन्तरता दिने ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले बताउनुभयो। त्यो आइस बनाएको जुस यति मेवा यही हो, फ्रेस जुस फ्रेस दिने नै हो। के गर्नु बनाएको? यो त आइस बनाएको खाने तपाईँ खाने? त्यो कहिले बनाएर राख्नु भएको? आज बिहान? आजको होइन, हिजो। एक दिनमा बन्दैन के गर्ने यो? यो हामीहरू खाने हो, पछि आम नपाएको बेलामा। सबै हो, जुस पसल भनेर सबै यस्तैले चाहिँ